second session. हाम्रो पहिलो सेसन्स चाहिँ सक्यो है त। पहिलो लेभलबाट हामीले जुन विषयले हेर्दैछौँ त्यो चाहिँ सक्यौँ। अब दोस्रो लेभल, दोस्रो स्तरबाट त्यही विषयलाई हामी अध्ययन गर्दैछौँ। We're going to look at the Remez interpretation tool. अब दोस्रो लेभल, दोस्रो स्तर है को अनुवाद गर्ने तरिका जसलाई चाहिँ रेमेज लेभल अथवा रेमेज स्तर भनिन्छ, हामी अब त्यहाँनिर जाउँ है त। And it's a hint. Remez means hint. अब यो रेमेज भनेको नै छनक, केही कुरोको संकेत अथवा छनक हो। And I call it the Resh level. This is the level you need to think a little bit. अब हिजोसम्म चाहिँ हाम्रो साधारण लेभल है, बाल सङ्गतिमा पनि सिकाउन सक्ने प्रकारको लेभल, तर अब चाहिँ दिमाग चलाउनु पर्ने, त्यही भएर अब चाहिँ म यसलाई सोच पुर्याउनु पर्ने लेभल भनेर भन्छु, रेश लेभल। So here is a level where you have metaphors, अब चाहिँ यहाँनिर symbols. यहाँनिर तपाईले चिन्हहरू, सङ्केतहरू, साङ्केतिक भाषाको प्रयोग भएको तपाईले देख्नुहुन्छ। Figures of speech. त्यही हो, साङ्केतिक भाषा एउटा कुरो बताइरहेको छ तर त्यसले चाहिँ अर्कै अर्थ त्यहाँनिर खुलाउनको निम्ति केही उदाहरणहरूको प्रयोग गरेको त्यो हामी देख्छौँ। So you are called to be able to see like beyond just the simple level. अब चाहिँ तपाईलाई यो लेभलमा आएर चाहिँ साधारण लेभल भन्दा अझ बढ्ता तपाईले बुझ्न चाहिँ यहाँनिर तपाईलाई निमन्त्रणा छ। To read between the lines. अब चाहिँ भन्न चाहिँ यो भनेको छ तर यो बीचबाट पनि खासमा भन्न चाहिँ के खोजेको होला भनेर है, यसो पो भन्यो तर भन्न खोजेको के होला भनेर दिमाग लगाउनु पर्ने स्तर यो चाहिँ। Read the actions. त्यसैले गर्दा अब चाहिँ त्यहाँनिर के एक्सन भइरहेको छ, के क्रियाकलाप भइरहेको छ, त्यहाँबाट के बुझ्नु पर्ने हो भन्ने लेभल भयो। During the conversation, what is the thought? What are you thinking and talking? अनि बातचित गर्दै गर्दाखेरि पनि तपाईले के सोच्दै हुनुहुन्छ र के बोल्दै हुनुहुन्छ। And also looking at, not only what they're thinking, but also prophetic acts. र अब चाहिँ सोच उनीहरूले के सोच्दैछ भन्ने मात्र होइन, यहाँनिर चाहिँ के अगमबानी युक्त के काम गरिरहेको छ जो चाहिँ अगमबानी युक्त छ भन्ने कुरो पनि तपाईले हेर्नुपर्छ। So let's look at one prophetic act that Jesus did. येशूले गर्नुभएको एउटा काम, एउटा क्रियाकलापलाई हामी हेरौँ जो चाहिँ वास्तवमा उहाँले एउटा अगमबानीको रूपमा है त्यसलाई यो त्यो क्रिया जुन काम उहाँले गर्नुभयो त्यो चाहिँ अगमबानी युक्त थियो भन्ने कुरा हामी देख्न The सक्छौँ। woman that is caught in adultery, it's a famous story. अब व्यभिचारमा पक्रा परिएकी एउटा स्त्री छ जो एकदमै सबैलाई थाहा भएको कथा हो। And let's open to John chapter 8, verse 2 to 11. यूहन्ना 8 को 2 देखि 11 सम्म। Okay, here you will understand. So sometimes when we give a simple level definition, people still don't understand. But when you give a picture level definition, people understand more. अब कतिचोटि चाहिँ तपाईले साधारण भाषामा साधारण बोलीको प्रयोग गरेर सिकाउँदाखेरि पनि मान्छेले बुझ्दैन। त्यही कुरोलाई तपाईले चित्रको भाषामा है उनीहरूले यदि कल्पना गर्न सक्यो त्यो चित्रलाई चाहिँ कल्पना गर्न सक्यो भने बुझ्न सक्छ। Okay, so let's read John chapter 8, verse 2 to 11. यूहन्ना 8 को 2 देखि 11 सम्म। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँका आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मोसाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। Okay, wait. Now, number 6. Now, prophetic act. Look what Jesus is doing. They're talking to him, but he's not replying to them in words. अब उहाँको उत्तर 6 मा तपाईले हेर्नुहोस्, तर उहाँले चाहिँ बोलेर उत्तर दिनु भएको छैन। उहाँले केही कुरा गर्नुहुन्छ अनि त्यो हेरेर उनीहरूले केही कुरा बुझ्छन् है त। Verse 6 मा 6. Now read verse 6. तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। Okay, so now he's doing the remez.
They know, because all these are teachers of the law, they know the 4 levels. Common people, fishermen, farmers, they don't know. But the teachers of the law know he's doing a remez over here. अब यदि साधारण मान्छेहरू कृषकहरू गोठालाहरू या माछा मार्नेहरू चाहिँ त्यहाँनिर भएको भएदेखि चाहिँ उनीहरूले चाहिँ सायद नबुझ्ने, तर अहिले जसले त्यहाँनिर सोधिरहेको छ उनीहरू चाहिँ एकदमै वचन थाहा पाएकोहरू है, उनीहरूलाई चाहिँ थाहा छ अब यो दोस्रो लेभलको अनुसार पनि अनुवाद गर्न सक्नेहरू हो। त्यही कारणले गर्दा येशू ख्रीष्टले चाहिँ नबोलिकन नै त्यहाँ केही कुरो गरेर उत्तर दिनुहुन्छ। But sometimes people are so dishonest. तर कतिचोटि मानिसहरू यति साह्रो उनीहरू चाहिँ के हुन्छ भनेदेखि इमानदार हुँदैन। So look at the response of the Pharisees. अब उनीहरू इमानदार नभएपछि चाहिँ उनीहरूले कस्तो खालके बेहोरा त्यस पछाडि जनाए त। Continue after 6. 6 पछि, तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। Next, continue. अनि फेरि निहुरेर उहाँले भुइँमा औलाले लेख्नुभयो। See, they know he's doing a remez. He's showing them a word picture, an action, prophetic picture. They're trying to play dumb. उनीहरूले चाहिँ वास्तवमा बुझिसके येशूले रेमेज लेभलबाट उनीहरूलाई उत्तर दिँदै हुनुहुन्छ, तर पनि उनीहरू चाहिँ थाहा नपाएको जस्तो हुन्छ है त। Okay? See, Jesus and the Pharisees, the Sadducees, the scribes, all the other religious denominations that were there, सदुकी, फरिसी र शास्त्रीहरू अनि येशू जति पनि त्यहाँ सम्प्रदायका मानिसहरू थिए, धार्मिक सम्प्रदायका मानिसहरू, they were memorizing each word of the first 5 books of Moses. खास भन्ने भनेदेखि मोसाले लेखेको पहिलो 5वटा पुस्तक चाहिँ उनीहरूलाई कण्ठ नै थियो। त्यहाँ जतिजना थियो उनीहरू सबैजनालाई त्यो कण्ठै थियो। And in a biblical year, they had to read the rest of the Old Testament in a chronological order. They had to keep on reading every year. That was a must. अनि एउटा कुरो त पहिलो 5वटा किताब त कण्ठै छ उनीहरूलाई, त्यस पछाडि फेरि उनीहरूले दोहोऱ्याइकन एक-एकवटा किताब पनि पढिराख्नुपर्ने, वर्षपछि पढिराख्नुपर्ने उनीहरूको त्यो चलन नै थियो। Okay? But they knew he was quoting Jeremiah 17:13. That was what he was quoting to them in a remez, word, action picture. उहाँले केही कुरो गरेर चाहिँ वास्तवमा यर्मिया 17:13 भन्ने उत्तर दिँदै हुनुहुन्थ्यो। उनीहरूलाई थाहा थियो येशूले यसो गरेर के गरेको हो भन्ने कुरो पनि थाहा थियो। Okay? Let's read Jeremiah 17 verse 13. यर्मिया 17:11 मा चाहिँ के लेखेको रहेछ त? Jeremiah 17 verse 13 says, O Lord, the hope of Israel, all who forsake you shall be ashamed. Those who depart from me shall be written in the earth, because they have forsaken the Lord, the fountain of living waters. 17:13 रहेछ है त। हे परमप्रभु, इजरायलको आशा, तपाईलाई त्याग्नेहरू सबै लाजमा पारिनेछन्। तपाईदेखि तर्की जानेहरू सबै धुलोमा लेखिएका नाउँहरू जस्तो मात्र हुनेछन्, किनभने तिनीहरूले परमप्रभु जीवित पानीको मूललाई त्यागेका छन्। Jesus is the living waters. येशू चाहिँ जीवित पानी हुनुहुन्छ। He is the hope of Israel. इजरायलको आशा उहाँ हुनुहुन्छ। He is the Messiah. उहाँ नै मसीह हुनुहुन्छ। But because they are so full of pride and popularity, they are testing the Messiah. तर यिनीहरू चाहिँ यति साह्रो अहङ्कारले भरिएको र मानिसहरूको अगाडि मै हुँ भन्ने उनीहरूले चाहिँ मसीहलाई नै जाँच गरिरहेको छ। And therefore he says, those who depart from the Messiah, those who depart from Jesus, from God, shall be written in the earth. अनि परमप्रभुबाट नै तर्की गएकाहरूको नाम चाहिँ त्यहाँनिर धुलोमा लेखिन्छ भनेर भनेको छ नि त। So that's why he was writing. अनि उहाँले धुलोमा लेख्दै हुनुहुन्थ्यो। Many people foolishly they write all sorts of books.
what did he write? He wrote their sins. अनि And he धेरै wrote जनाले- about how he blessed this lady. All sorts of books are written on it. अब धेरै किताबहरू पनि यो लेखिएको छ है, येशूले के चाहिँ लेख्यो होला भनेर होइन, पक्कै पनि उनीहरूको पाप पो लेख्दै थियो कि पक्कै पनि यो स्त्रीले क्षमा पाइसकेको छ भनेर पो लेखेको छ कि धेरैजनाले आफ्नो आइडिया लगाएर मूर्ख तरिकाले यो विषयमा शिक्षा पनि दिन्छन्। Now, many of you are laughing at them, अनि smiling at them. तपाईँहरूले पनि मुस्कुराउँदै हुनुहुन्छ, हो मान्छेले यस्तो कतिवटा वचनहरू दिएको छ But भनेर। how many of us read the Old Testament? तर पुरानो नियमलाई ध्यान पुर्याएर हामी मध्ये कतिजनाले पढ्छौँ? The Old Testament the New Testament is nothing but the Old Testament. तपाईँलाई थाहा छ नयाँ नियम चाहिँ वास्तवमा पुरानो नियम नै हो। नयाँ करारमा हामी जे पढ्छौँ नि त्यो चाहिँ वास्तवमा पुरानो नियम नै हो। Only the testimonies of Jesus, apostles, that's new. नयाँ नियममा नयाँ करारमा के मात्रै फरक छ पुरानो भन्दा भने येशूले गर्नुभएको कामको गवाहीहरू जो पुरानो नियममा लेखेको छ र नयाँ नियममा चाहिँ उहाँले यो गर्नुभयो त्यो गर्नुभयो लेखेको छ। उहाँको चेला र प्रेरितहरूले के गरे त्यो गवाहीहरू चाहिँ नयाँ हो, तर यो दुईवटा कुरो बाहेक त नयाँ नियम पनि सबै पुरानै नियम त हो। You understand? बुझ्दै हुनुहुन्छ? So, if you want to understand the New Testament, यदि तपाईँले नयाँ नियमलाई बुझ्न चाहनुहुन्छ you भने have to be thorough in the Old Testament. पुरानो नियम चाहिँ तपाईँलाई सर्लक्कै थाहा भएको हुनुपर्छ यदि तपाईँले नयाँ नियमलाई बुझ्ने हो भनेदेखि। Now, another fault, even of the famous series on Jesus called The Chosen, अब अहिले एउटा एकदमै फेमस येशूको जीवनलाई लिएर चोजन भन्ने उनीहरूले सिरिज बनाएको छ and हैन। all the writers together with Dallas Jenkins, they are all together having rabbis and theologians and all sorts of people advising them. Still they miss this. अनि यो त्यो सिरिजलाई बनाउने डिरेक्टरले चाहिँ थुप्रै रब्बीहरूसँग मिलेर बाइबलको थियोलोजियनहरूसँग है उनीहरूले चाहिँ त्यो उनीहरूको सबैको सरसल्लाह लिएर मात्र त्यो बनाएको छ। तरै पनि यो भाग है यो चाहिँ पुरानो नियममा कहाँ थियो, यो भागलाई चाहिँ उनीहरूले मिस गरी पठाएको छ। Okay, so let's look at this. अनि अब हामी यसलाई हेरौँ। Okay, so many. अघिको भाग तपाईँहरूले बुझ्नुभयो पढ्नुभएको है। पुरानो नियममा यर्मिया 17:11 परमेश्वरलाई त्यागिसकेका मानिसहरू चाहिँ धुलोमा लेखिने भन्ने कुरो है। त्यही कारणले गर्दा जब येशूले धुलोमा लेख्दै हुनुहुन्थ्यो त्यो यर्मिया 17:13 थाहा हुनेहरूले त बुझिहाल्यो उहाँले के गर्दै हुनुहुन्छ भनेर भनेको है त। Okay, so now let's look at John the Baptist. अब बप्तिस्मा दिने यूहन्नाको जीवनलाई हेरौँ। Matthew chapter 11, मत्ती 11 verse 2 and 3. मत्ती 11 को 2 र 3। And when John had heard in prison about the works of Christ, he sent 2 of his disciples and said to him, "Are you the coming one, or do we look for another?" यूहन्नाले ख्रिस्टका कामहरूको चर्चा झ्यालखानमा सुने र आफ्ना चेलाहरूलाई उहाँ कहाँ यो कुरा सोध्न पठाए, आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? So over here, many people read this and think, oh, John the Baptist, even though he saw heaven open, Heavenly Father speaking, कतिजनाले भन्छ हेर बप्तिस्मा दिने यूहन्ना धरि त उसले स्वर्गै खोलेको देख्यो अनि स्वर्गीय बुवाले चाहिँ येशूको बारेमा बोल्दै गरेको त्यस्तो आवाज सुन्ने मान्छे। okay, even though he said, here's the Lamb of God who takes away the sin अनि of the ऊ world. नै हो अघि भन्ने कि संसारको पाप उठाइ लैजाने थुमा चाहिँ उहाँ हुनुहुन्छ भनेर गवाई दिने जस्तो मान्छे। He's the one who said, I baptize you with water for repentance, but Jesus will baptize you in the Holy Spirit and fire. अनि उसले नै भनेको थियो कि म त तिमीहरूलाई पानीको बप्तिस्मा दिँदैछु तर येशूले त तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ भनेर त्यत्रो भन्ने मान्छे ऊ। And John is bichara, he lost his faith. अनि बिचारा यहाँसम्म आइपुग्दा त उसकै पनि विश्वास चाहिँ हराइसकेछ भनेर चाहिँ कतिजनाले भन्छ। But John is talking in remez, hinting, तर because he's in prison
and Jesus is outside, he is sending a coded language to Jesus that if anybody reads it, they'll think, it's just a Bible verse. But actually, he was asking Jesus a hint. Give me a hint about something. Let's see what that is. अब यूहन्नाले चाहिँ आफू झ्यालखानमा छ, येशू ख्रिस्ट बाहिर छ, उसको सोधाइ यो बेला पनि ऊ चाहिँ रेमेज लेभलमा गएर येशूसँग उसले बातचित गरिरहेको छ है। उसले चाहिँ अब सर पढ्नेहरूले त त्यति साह्रो नबुझ्ने होइन, तर त्यो कोड ल्याङ्ग्वेजमा बोलेको जस्तो उसले चाहिँ एउटा सङ्केत मागिरहेको छ भन्ने कुरा हामी यहाँ देख्छौँ। And we have no time, so let's not go there, but I'll quote it, yeah? तर कहाँ लेखेको छ म अहिले समयको कारणले गर्दा भन्दिनँ, तर यसलाई म सर पढेर सुनाउँछु। Zechariah 9:9 and verse 11, you can write it down. तपाईँले लेख्न सक्नुहुन्छ, पछि आफै हेर्नुहोस्। जकरिया 9:9 र त्यस पछाडि 11 पनि John the Baptist says to Jesus, are you the coming one or do we look for another? And then he says this Bible verse. अनि आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि अथवा हामीले अर्कैको प्रतीक्षा गर्नुपर्ने हो कि भनेर त्यस पछाडि उसले एउटा बाइबल खण्ड त्यहाँ भनेको छ। Yeah, in Zechariah, 9:9 and 11, it talks about your king is coming to you on a donkey. अनि जकरिया 9:9 र 11 चाहिँ तिम्रो राजा चाहिँ गधाको बछेडामा चढेर आउँदै छ भन्ने कुरो लेखेको छ। And with the blood of your covenant is there upon him. त्यहाँनिर तपाईको रगतको करार है चाहिँ ऊ माथि छ, and he will set the prisoners free. र उसले चाहिँ झ्यालखानमा हुनेहरूलाई चाहिँ स्वतन्त्र पार्छ, फुकाउँछ भनेर भनेको छ। Okay, so what is the code language John is asking him? अब यो प्रश्नमा खासमा यूहन्नाले चाहिँ के सोधेको भने The verse of here in Zechariah 9 and 11 is set the prisoners free. किनभने जकरिया 9 त्यो 9 र 11 त झ्यालखानामा हुनेहरूलाई त बाहिर निकाल्छ, छुटकारा दिन्छ भनेर भनेको छ नि त। अनि अहिले चाहिँ यूहन्नाले येशूलाई सोध्न खोजेको चाहिँ त्यो विषयमा हो। So codedly he is asking, will I get out of jail or will they kill me? खास भनेको चाहिँ म जेलबाट निस्किन्छु कि मलाई यहीँ मार्छ भनेर सोधेको उसले चाहिँ वास्तवमा येशूलाई। Jesus' response is very sad to him. तर येशूको अब उसले कोड ल्याङ्ग्वेजमै सोधेछ, तपाईँ हामीले पो सर पढ्दा नबुझेको रहेछ भनेको चाहिँ म चाहिँ जेलबाट निस्किन्छु कि मलाई यहीँ मार्छ भनेर सोधेको रहेछ। येशूको उत्तर आउँछ, तर येशूको उत्तर दुःख लाग्दो छ। Matthew 11:4 and 6. मत्ती 11:4 र 6। Jesus answered and said to them, go and tell John the things that you hear and see. The blind see and the lame walk, the lepers are clean and the deaf hear, the dead are raised and the poor have the gospel preached to them, and blessed is he who is not offended because of me. तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन, अथवा चाहिँ यहाँनिर अङ्ग्रेजीमा चाहिँ पढ्नुभयो, धन्य हो त्यो मान्छे जसले मन दुखाउँदैन भनेको रहेछ। But तर Jesus purposely, when he was quoting the Bible verses from the Old Testament, उहाँले he did not quote one phrase. येशू ख्रिस्टले उत्तरमा पुरानो नियमकै एउटा वचनलाई प्रयोग गरेर उहाँले उत्तर दिनुभयो, तर उहाँले जानी जानी एक लाइन चाहिँ छुटाउनु भयो। Release prisoners from jail. है, झ्यालखानामा भएकाहरू चाहिँ फुकिने छ भन्ने कुरोलाई चाहिँ उहाँले जानी जानिकन त्यहाँनिर उत्तरमा छुटाउनु भयो। So Jesus is telling them, येशूले यूहन्नालाई यसरी खबर blind पठाउनु are भयो, healed, अन्धाहरूले त देख्दैछ, lame will walk, अनि लङ्गडाहरू पनि हिँड्दैछ, people will see the blessed day of the Lord. है, मानिसहरूले परमेश्वरको त्यो धन्यको दिन देख्नेछ। But John said, release of prisoners from prison. He did not quote that. He censored that. He minus that. To tell John, you're going to die for me over there. अब यूहन्नाले सोधेको रहेछ
पुरानो नियमकै एउटा वचनलाई त्यहाँनिर लेखेर म निस्किन्छु कि निस्किन्दिनँ भनेर येशूले उत्तर दिनुभयो यो हुँदैछ यो हुँदैछ यो हुँदैछ। झ्यालखानाबाट बाहिर निस्किने कुरोलाई चाहिँ उहाँले छुटाउनु भयो। धन्य हो त्यो मान्छे जसले मसँग मन दुखाउँदैन भन्ने कुरा उत्तर पठाउनु भयो। त्यसको अर्थ चाहिँ तिमी त्यहाँबाट फुत्किँदैनौ, तिमी त्यहाँ मर्छौ भन्ने उत्तर पठाउनु भयो। So Remez is creatively using Bible verses to bring out a message. रेमेज लेभल चाहिँ यस्तो खालके लेभल हो, बाइबलको खण्डहरूलाई एकदम सृजनात्मक तरिकाले प्रयोग गरेर शिक्षा दिन सक्नु चाहिँ रेमेज लेभलको अनुवाद गराइ। Okay? So many people say, what you're teaching, where is the historical context? अब कतिजनाले Where भन्छ is होला that? Yeah. है तपाईँले जे पढाउँदै हुनुहुन्छ त्यसको ऐतिहासिक सन्दर्भ खै त, ऐतिहासिक त्यसको पृष्ठभूमि खै त भनेर, Where is the cultural context? अनि खै त्यो सांस्कृतिक सन्दर्भ खै त तपाईँको शिक्षामा। Yeah, Jesus, the grammatical context, he ate up one full phrase. अब हेर्नुहोस् है त, येशूले पुरानो नियमकै वचनको खण्डलाई उहाँले उत्तरमा पठाउनु भयो, तर उहाँ त्यहाँ व्याकरणको के कुरा गर्ने, किनभने एक लाइनै त उहाँले लेख्नै भएन है, त्यो लाइन उत्तरमा उहाँले पठाउनै भएन। That's not misquoting the Bible. त्यो चाहिँ येशू ख्रिस्टले जानी जानी एक लाइन छुडाएर चाहिँ वास्तवमा बाइबललाई चाहिँ गलत, बाइबलको पदलाई गलत तरिकाले उहाँले प्रयोग गर्नुभएको होइन। He is using a remez type of interpreting certain topics in the Bible. बाइबलमा भएको कुनै टपिकलाई, कुनै विषयलाई अनुवाद गर्ने उहाँले चाहिँ रेमेज लेभललाई उहाँले प्रयोग गर्नुभएको हो। Let's see one more. Yeah? अब अझै एउटा खण्डलाई हामी हेरौँ। Matthew chapter 21, 14 to 16. मत्ती 21 को 14 देखि 16। Then the blind and the lame came to him in the temple and he healed them. But when the chief priests and scribes saw the wonderful things that he did and the children crying out in the temple and saying, Hosanna to the Son of David, they were indignant and said to him, do you hear what these are saying? And Jesus said to them, have you never read? Out of the mouth of babes and nursing infants, you have perfected praise. अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएको अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्रलाई होसाना भन्दै चिच्याएका सुने, तब तिनीहरू क्रोधित भए र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु, के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। Now, when we read this, अब हामीले यो पढ्दा चाहिँ we miss the message because we don't know the Old Testament. अब पुरानो नियम थाहा छैन, त्यही कारणले गर्दा यो खण्डले के सन्देश दिइरहेको छ हामीले चाहिँ नबुझ्न सक्छौँ। He was talking to them in Remez. Other people did not understand what was happening. वरिपरिका साधारण मान्छेहरूले बुझेन, यिनीहरू चाहिँ वचन थाहा भएको मान्छेहरू हुनुपर्ने, पुरानो नियम पुरै थाहा भएको मान्छेहरू, त्यही कारणले गर्दा उनीहरूसँग उहाँले रेमेज लेभलमा उत्तर दिँदै हुनुहुन्छ। What was he actually telling them? अनि येशूले वास्तवमा उनीहरूलाई के सन्देश दिँदै हुनुहुन्थ्यो त? I'm going to give you a test now. Huh? अब तपाईँहरूलाई पनि एउटा जाँच दिन्छ है त। Okay, Psalms 8:2. भजन सङ्ग्रह 8 को 2। He was telling them something in Remez. What was it? उहाँले रेमेजमा केही कुरो भन्दै हुनुहुन्छ, के होला? Can we? I'll read it and you read in Nepali. भजन सङ्ग्रह 8 को 2 हेर्नुहोस् त। Out of the mouth of 2 babes को 8 and होला। nursing infants, you have 8 ko 2. Not 2 ko 8. ओके। Out of the mouth of babes and nursing infants, you have ordained strength because of your enemies, that you may silence the enemy and the avenger. यसो लेखेको छ 8 को 2 मा, शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ, तपाईँका शत्रुहरूको कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। What is he telling them? उहाँले खासमा उनीहरूलाई के भनिरहनु भएको छ त? Without talking, he's speaking. नबोलिकन पनि उनीहरूलाई उत्तर दिँदै हुनुहुन्छ उहाँले। In Matthew 21, 14 to 16, he says, have you not heard, out of the mouth of babes and nursing infants, you have
perfected, praised, or ordained praise. अब अघि हामीले मत्तीमा के पढ्यौँ भनेदेखि के तिमीहरूले सुनेको छैनौ शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ भनेर चाहिँ उहाँले भन्नुभयो। And what about Psalms 8:2? What is added? अनि तर त्यो 8:2 त्यही वचनको त्यहाँदेखि दोस्रो भागले चाहिँ के भन्छ त? तपाईँका That's right. So he was telling them, उहाँले चाहिँ यो वचनलाई चाहिँ त्यहाँनिर भन्नु भएर चाहिँ खासमा के भनिरहनु भएको छ उनीहरूलाई भने people are getting healed, saved, and delivered. मान्छेहरू जाति हुँदैछ, उद्धार पाउँदैछ, भूतात्माहरूबाट छुटकारा पाउँदैछ And people are praising what God is doing through me. अनि परमेश्वरले मद्वारा के गरिराख्नु भएको छ अहिले मान्छेहरूले त्यसको प्रशंसा गरिरहेको छ। Their testimonies are silencing you who are my enemies. अनि उनीहरूको गवाईले नै तिमीहरूलाई चुप पारिरहेको छ है, जो चाहिँ तिमीहरू मेरो शत्रुहरू हो, तर मान्छेको गवाईले गर्दा तिमीहरू चुप लाग्नु परिरहेको छ। You understand? बुझ्दै हुनुहुन्छ? So also in our ministry, अब हाम्रो सेवाकाईमा पनि त्यही नै हो। people will condemn you. मान्छेले तपाईँहरूलाई के भन्छ, नानाभाती People भन्छ। will criticize you as a Christian. मान्छेले तपाईँ एउटा क्रिस्चियन भएको कारणले गर्दा तपाईँको आलोचना गर्छ, तपाईँको बारेमा नानाभाती भन्छ। How will you silence them? तर उनीहरूको मुख चुप्प लगाउने तरिका चाहिँ के हो त? Your testimony. तपाईँको जीवन गवाई। Out of the babes were praising God. Hey, Jesus delivered me, he healed me, he saved me. Your ministry, is it only Bible verse or is there testimony? हेर्नुहोस् है त, यो नानीहरूले चाहिँ है कसैले येशूले मलाई छुटकारा दिनुभयो, मलाई बचाउनु भयो, येशूले त्यो गर्नुभयो, त्यो गर्नु भन्दैछ। त्यही कारणले गर्दा तपाईँको सेवाकाई, तपाईँको काम पनि मान्छेले त नानाभाती भन्छ, तर के तपाईँको सेवाकाई वचन मात्रै हो कि वचन अनुसारको गवाई पनि त्यहाँनिर The भइरहेको छ? Pharisees only had the bachan, फरिसीहरूसँग वचन मात्रै थियो, only teaching the word, teaching the word. है वचन सिकाउँथ्यो, उनीहरूलाई थाहा नै भएको हो, उनीहरूसँग वचन त प्रशस्तै छ। But when Jesus taught, तर जब येशूले चाहिँ सिकाउनु भयो, people's lives were changed. मानिसहरूको जीवन परिवर्तन भइरहेको थियो। They were saved, they were healed, they were delivered. उनीहरूले छुटकारा पाइरहेको थियो, उनीहरू जाति भइरहेको थियो रोग बिमारबाट, उनीहरूले भूतात्माबाट छुटकारा पाइरहेका थिए। From the time Jesus got up till the time he slept, whatever he taught was a demonstration of the Holy अनि Spirit. बिहानदेखि बेलुकीसम्म येशू ख्रीष्टले चाहिँ जे सिकाउनुहुन्थ्यो, सिकाए अनुसारको त्यहाँनिर काम पनि हुन्थ्यो है, त्यो शिक्षालाई चाहिँ उहाँले व्यवहारमा पनि उतार्नुहुन्थ्यो। Okay? बुझ्दै So हुनुहुन्छ? sometimes I read some Bible teachers. अनि कतिचोटि चाहिँ म कतिजना बाइबल टिचरहरूको शिक्षालाई यसो पढ्छु Only teaching, no testimony of their life in the है, books. टिचिङ चाहिँ छ, टिचिङ छैन छ, तर उनीहरूकै जीवनमा त्यो टिचिङको म गवाई चाहिँ देख्दिनँ। They speak in the video and the conference, big preaching. But when they see their life, nothing is happening. अनि उनीहरूले शिक्षा बडो राम्रो दिन सक्छ भिडियोमा पनि कन्फरेन्सहरूतिर, तर उनीहरूको जीवनमा हेर्ने हो भनेदेखि त्यही वचन उनीहरूको जीवनमा पुरा भएको चाहिँ खै है, अनि त्यो चाहिँ मलाई नरमाइलो लाग्छ। So Remez is Bible in action. अनि रेमेज भनेको चाहिँ बाइबल तर अब व्यवहारमा, Not just some people, they open their mouth from morning, all they do is give advice. But if you look at their life, nothing is happening. अब कतिजना मान्छे त बिहानदेखि बेलुकासम्म अरूहरूलाई सरसल्लाह त बडो दिन्छ है, परामर्श दिन्छ, सल्लाह सुझाव दिन्छ, तर उनीहरूकै जीवनलाई हेर्नुभयो भनेदेखि त तपाईँले केही पनि सुधार देख्नुहुन्न, त्यही कुरो उनीहरूको जीवनमा लागू भएको खै। When I got saved, जब मैले उद्धार पाएँ, I told you I was reading all these booklets about the end times. अनि मैले तपाईँलाई भन्दै थिएँ अन्त्यका दिनहरूको बारेमा सानो किताब लेखिएको थियो है, त्यो चाहिँ मैले पढ्थेँ। Then one of my friends gave me a book. अनि मेरो एकजना साथीले मलाई पढ्नको निम्ति एउटा किताब दियो। It's by Hal Lindsey. अनि यो ह्याल लिङ्जे भन्नेले लेखेको The name किताब। of the book is Late Great Planet Earth. Means planet Earth that was late, means died. Ani- Late Great Planet Earth. अनि त्यो किताबको नाम चाहिँ अब पृथ्वी जो मरिसक्यो है भनेर त्यो बारेमा किताब थियो। Okay, but it was all about end times, the prophecies from the Bible for each nation. अनि त त्यो चाहिँ अन्त्यका दिनहरूकै बारेमा थियो र
राष्ट्र राष्ट्रहरूको निम्ति अगमबानीको बारेमा त्यो किताब थियो। More than 35 years ago, अब 35 वर्षभन्दा अगाडि चाहिँ I read it. मैले त्यो किताब पढेँ। But in that book, it's written about Russia. तर त्यो किताबमा हेर्नुहोस् है, 35 वर्ष अगाडि पढेको त्यो किताबमा रसियाको बारेमा लेखेको One थियो। chapter. रसिया चाहिँ रसियाको बारेमा एक अध्याय थियो, Iran, another chapter. इरानको बारेमा अर्को एउटा च्याप्टर है, अर्को एउटा अध्याय थियो, China, another chapter. चाइनाको बारेमा एक अध्याय थियो। Okay. And other nations, some are going like Sodom and Gomorrah. अनि अरू देशहरू, कतिवटा देशहरू त सदोम र गमोरामा परिणत हुने, Okay. Some are going like Noah's day. अनि कतिवटा देशमा त अब नोआको समयको जस्तो त्यो देश भनेर। So Sodom and Gomorrah, sexual sins, yeah? सदोम र गमोरा भन्ने बित्तिकै यौन पापको कुराहरू भयो त्यहाँ। Homosexuality, lesbianism, etc., यहाँनिर etc. समलिङ्गी सम्बन्धहरू भयो है, स्त्रीहरू स्त्रीसँगै पुरुषहरू पुरुषसँग भन्ने बित्तिकै हामी सदोम र गमोराको कुरा हामी And त्यहाँ बुझ्छौँ। Noah's day, they're having sex with angels, fallen angels. अनि नोआको समय भनेको चाहिँ के हो त, भूतात्माहरूसँग पनि, स्वर्गदूतहरू त्यो गिरेको पति भूतात्माहरूसँग पनि मानिसहरूले सहवास And गरिरहेका they were थिए। marrying and giving in marriage, अनि उनीहरूको बिहेबारी भइरहेको छ त्यहाँनिर। eating and drinking खानु र पिउनु मोज मजा मात्रै छ। till the flood came. अनि जबसम्म जल प्रलय आएन तबसम्म यस्तो भइरहेको थियो। If you look at the world, that's what it is now. अब अहिले तपाईँले संसारलाई हेर्नु भने संसारको स्थिति त्यस्तै नै छ। Okay, many nations, all they're thinking about is eating and drinking and money and myself, my family, my nation. अनि के खाने के पिउने, म नै मेरो परिवार है, रुपियाँ पैसा यो बाहेक अरू सोचै केही पनि छैन मान्छेको। And then Hal Lindsey started talking about Israel. अनि त्यस पछाडि त्यो किताबमा लेखकले इजरायलको बारेमा कुरा गर्न थाले है त। Everybody look at the clock over there. तपाईँले यो घडीलाई हेर्नुहोस् त, What time it says? कति बजे भन्नुहोस् त। He said, Israel is God's clock. उहाँले चाहिँ त्यो किताबमा के भन्नुभएको थियो भने नि, समयलाई बुझ्ने हो भनेदेखि चाहिँ परमेश्वरको घडी चाहिँ इजरायल हो भनेर भन्नुभएको थियो। If you study what's happening in Israel, you will know what God is doing in the end times. यदि तपाईँले इजरायलमा के भइरहेको छ, इजरायलको सबै गतिविधिहरूको बारेमा यदि तपाईँ चाहिँ सचेत हुनुहुन्छ भने परमेश्वरले संसारमा के गर्दै हुनुहुन्छ त्यो कुरोलाई बुझ्न तपाईँलाई सजिलो हुन्छ। Okay, now let me give you another test. अब अर्को एउटा जाँच दिन्छु है त, Okay? Anybody can answer. Eh? जसले उत्तर दिँदा पनि हुन्छ। There were 3 fruits in the Garden of Eden. What are they? अदनको बगैँचामा 3वटा फलहरू थियो। Okay, there are many others, but in the Bible, only 3 are mentioned. त्यहाँनिर धेरै प्रकारको फलफुल, सब प्रकारको फलफुलहरू थिए, तर 3 प्रकारको फलको बारेमा चाहिँ लेखेको छ। के हो? The fruit of life, yeah? जीवनको गुड एन्ड इभल, The tree of the knowledge of good and evil. Yes. And one more? अनि अझै असल यस्तो रहेछ, असल र खराबको ज्ञानको एउटा रुख भयो, जीवनको एउटा रुख, अनि अर्को डेथ, ट्री अफ डेथ। सर्वप्रथम त 3टा रुख थियो भनेर थाहै थिएन मलाई जस्तै भइरहेको। Okay, I'll give you a clue. I'll give you a clue. तपाईँलाई अलिकति छनक दिन्छु है त म। Adam and Eve with the leaves of this fruit tree, they कुन चाहिँ फलको रुखको पातले चाहिँ, हजुर, फिग, अन्जिरको रुख। see, tree of knowledge of good and evil and tree of life is metaphor. Yeah? त्यो जीवनको रुख र असल र खराब छुट्याउने ज्ञानको रुख, अब यो दुईटा त मेटाफोर भनेको चाहिँ केही कुरोको सङ्केत दिने भयो त्यो। Okay? Not actual. Is there any tree in Nepal? छ त जीवनको रुख छ त भन्नुहोस् त। No. असल र खराब छुट्याउने फल लाग्ने रुख छ त छैन नि, होइन? त्यो त मेटाफोर, त्यो त उदाहरण मात्रै हो भनेर उहाँले भन्दै हुनुहुन्छ। But तर we know the tree of life in the Garden of Eden, Book of Revelation says, I am the fruit. I will give you the fruit of the tree of life. So who's the tree of life? भनेपछि हेर्नुहोस् है त, जीवनको रुख भनेर जो भनेको छ प्रकाशको पुस्तकमा, जीवन दिने है, जीवनको फल दिने रुख म हो भनेर भन्दैछ भनेपछि म भनेपछि चाहिँ त्यो को हुनुहुन्थ्यो त त्यो जीवनको रुख त? येशू। And
mixing good and evil together like buteko bhat. अनि असललाई पनि खराबलाई पनि मिसाउने त्यो भुटेको भात जस्तो सबै मिसेको तरकारी र भात अलग अलग हो भने अलग अलग हुन्छ तर मिसाएपछि त्यो भुटेको भात जस्तै Fried rice, khichdi, biryani. यो खिचडी बिरयानी फ्राइड राइस सबै यसमा पर्छ होइन सबै कुरो त्यसैमा हालेको मिसाएको Who is that? त असल पनि खराब पनि मिक्स भएको भनेर त्यहाँ रुख भनेको छ त्यो चाहिँ कसलाई जनाउँछ होला It's Lucifer. लुसिफरलाई जनाउँछ नि है Okay? So, those two are just remes. They are not literal trees. Peshat level. They are remes level. हेर्नुहोस् है त जीवनको रुख र असल र खराब छुट्याउन सक्ने त्यो रुख भनेको चाहिँ वास्तवमा साँच्चै नै त्यहाँनिर रुख थियो है भनेर भनेको होइन त त्यो अघि उहाँले भन्नुभयो त्यो जीवनको रुख त प्रभु येशू स्वयं हुनुहुन्छ जीवन दिने तर असल र खराब दुइटैलाई मिक्स गर्ने है असल र खराबलाई मिक्स गर्ने चाहिँ लुसिफर भयो नि त शैतान भयो नि होइन अब त्यो चाहिँ यो अघि फर्स्ट लेभलको जस्तो अक्षरश त्यो जे भनेको छ त्यहाँ त्यही भनेर भनेको होइन If you look historical, you can't find that tree anywhere in the अब world. ऐतिहासिक रूपमा हेर्ने भनेदेखि त त्यो रुख त्यस्तै दुईटा रुख रुख। त अब त्यो दुईटा रुख त अब अहिले भेटिँदैन नि होइन If छैन नि त if you look cultural, it's not in Israel. अनि कल्चरल रूपमा सांस्कृतिक रूपमा तपाईँले हेर्नुभयो भने पनि त्यही जीवनको फल लाग्ने रुखै त थिएन नि त छैन नि होइन If you त्यो त look grammatical, you cannot put it in your textbooks in school. अनि तपाईँले अब व्याकरणात्मक त्यसको पृष्ठभूमि हेर्ने सन्दर्भ बुझ्ने हो भने पनि है जीवन दिने पनि एउटा साँच्ची नै रुख हुन्छ भनेर त किताबमा त लेख्न सकिएन नि त स्कुलमा कहाँ पढाउँछ र त्यो कुरो होइन But it's a remes level. तर यो दुईवटा चाहिँ रेमेज लेभलको त्यसले के जनाउँछ यो दुईटा रुख थियो त्यहाँबाट उनीहरूले खाए भन्नाले के जनाउँछ भन्ने बुझ्नु पर्यो Okay? So now Adam and Eve is covered with the fig leaves. अनि अब त्यहाँनिर तेस्रो रुखको कुरा गरेको छ आदम र हव्वाले अन्जिरको रुखकोबाट पात लिएर उनीहरूले लुगा बनाए अथवा लगाए The word Adam अब आदम भनेको is a Hebrew word. आदम वास्तवमा हिब्रू शब्द हो Notice I did not say Jewish word मैले यहुदी शब्द भनेर भनिनँ है त because the Jews were not yet born then. किनभने त्यति बेला त यहुदी भन्ने त थिँदै त थिएन होइन जन्मेको पनि थिएन उनीहरू Judah only came as one of the sons of Jacob, who is Israel. यहुदाबाट यहुदी आएको तर यहुदा कहाँबाट आए त याकुबको छोराहरू मध्ये एकजना त्यहाँदेखि पछि मात्रै त यहुदीहरू आएको Do you हो understand? बुझ्दै हुनुहुन्छ So many people think Jews means Hebrew language. No, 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 अनि no. धेरैजनाले यहुदीहरूले त यहुदी भन्नु नै हिब्रू भाषा बोल्नेहरू भनेर भन्छ तर त्यो त होइन Hebrew came before Jews. यहुदी यहुदाबाट आएको त्यो त निकै पछि आएको भयो है तर हिब्रू भाषा चाहिँ यहुदीहरू भन्दा पहिला थिए Adam's name is Hebrew. आदम भन्ने शब्द नै हिब्रू शब्द हो Eve's name is Hebrew. अनि इभ जो हामीले नेपालीमा हवा भनेर भन्छौँ त्यो त एउटा हिब्रू नाम हो They were covered with the fig leaf. उनीहरू चाहिँ त्यो अन्जिरको पातले उनीहरूले आफूलाई ढाके Why are they covered with fig leaves, not apple leaves? अब किन उनीहरू अब कुरा आयो फेरि अन्जिरकै पातले किन उनीहरूले स्याउको पातले गरेन It's because it's a prophecy that one day, one people of all the nations will say, yes, we will follow Jehovah. That's Israel. त्यो चाहिँ एउटा अगमबानीपूर्ण एउटा काम थियो है उनीहरूले अन्जिरको पातले लुगा बनाउनु पनि कि कुनै एक दिन भविष्यमा एउटा जाति चाहिँ यस्तो हुनेछ जो पुरै जातिले हामी चाहिँ यहोवालाई मान्छौँ भन्ने कुरो जनाउने त्यो एउटा एक्ट त्यो एउटा काम थियो People say Israel is God's chosen people. अब मान्छेहरूले भन्छ इजरायलीहरू चाहिँ इजरायल चाहिँ परमेश्वरले चुनेको जाति भनेर भन्छ They have same blood like us. तर अब हेर्नुहोस् है त उनीहरू र हामीमा के फरक उनीहरूको पनि रगत रातै हाम्रो पनि रगत रातै They have है same bones like us. उनीहरूको हड्डी र हाम्रो हड्डीमा के फरक छ एउटै त हो नि What's the होइन difference? तर के चाहिँ फरक छ त उनीहरू चाहिँ कसरी परमेश्वरले चुनेका जाति हामी चाहिँ किन नै All the other nations chose to worship idols. They chose to forsake the idols and worship the living God. यति मात्रै हो सारा संसारका अरू जातिहरूले
जीवित परमेश्वरलाई नभएर अनेक थरीलाई मूर्तिहरूलाई पुज्न पछ्याउन नै रोजे। तर यो जातिले चाहिँ उनीहरूले मूर्ति पूजालाई त्यागेर हामी यहोवालाई पछ्याउँछौँ भन्ने कुरो रोजे। Understand? बुझ्दै हुनुहुन्छ? So why is Israel chosen? इजरायलीहरू चाहिँ त्यसो भएदेखि चुनिएका कसरी बने त? Because they chose God. किनभने उनीहरूले पहिला यहोवा परमेश्वरलाई चुने। हामी मूर्ति पूजालाई त्यागेर यहोवा परमेश्वरलाई हामी चुन्छौँ भनेर उनीहरूले चुने। त्यस पछाडि उनीहरू चुनिएका जाति भए। Peter could not understand this in the book of Acts. प्रेरितको पुस्तकमा पत्रुसले यो कुरोलाई बुझ्नै सकेको छैन। How can it be these Gentiles, these other nations can come to know God but not become Israel? अनि Not become Jews? पत्रुसको भनाइ चाहिँ के थियो भने अब यो अन्य जातिहरूले पनि अब परमेश्वरलाई चिन्यो, परमेश्वरलाई चिनिसकेर उनीहरू पनि यहुदी किन नबन्ने, होइन? उसको भनाइ चाहिँ के थियो भने अब परमेश्वरलाई चुनिसकेपछि त उनीहरू पनि त यहुदी बन्नु पर्यो भन्ने उसको सोचाइ थियो। And this is what God said. अनि त्यो उत्तरमा चाहिँ परमेश्वरले When यसो I भन्नुभयो, call the other nations clean, why are you wanting to call them unclean? अनि परमेश्वरले भन्नुभयो मैले नै अरू जातिहरूलाई पनि अब शुद्ध भनेर भन्दैछु भने तैँले चाहिँ किन उनीहरूलाई अशुद्ध भनेर भन्छस् भन्ने उत्तर चाहिँ परमेश्वरले दिनुभयो। Because we chose God, we also became chosen just like Israel. अब तपाईँ हामीले पनि त परमेश्वरलाई चुन्यौँ नि त। अब तपाईँ हामीले पनि परमेश्वरलाई चुन्यौँ, मूर्ति पूजालाई त्याग्यौँ। अब तपाईँ हामी पनि इजरायल जस्तै परमेश्वरका चुनिएकाहरू भयौँ। But if you go out from here तर यदि तपाईँ यहाँदेखि बाहिर जानुभयो and भने you choose the idol of sex, तपाईँले गएर यौन पापको मूर्तिलाई तपाईँले म पुज्छु भनेर तपाईँले or रोज्नुभयो, the idol of food, अथवा तपाईँ घिचुवा हुनुभयो, खानेकुरालाई तपाईँले मूर्ति सरह मान्नु थाल्नुभयो, or idol of money, अथवा तपाईँ रुपियाँ पैसाको पछि लाग्नुभयो, त्यो तपाईँको मूर्ति सरह भयो भने, or idol of a bad attitude, अथवा खराब आचरणको त्यो मूर्तिलाई तपाईँले पुज्न थाल्नुभयो भने you chose to go from chosen to unchosen. तपाईँ चुनिएको हुनुहुन्थ्यो। तपाईँकै एक्सनले गर्दा अब तपाईँ चुनिएकोबाट बाहिर तपाईँ आफै बन्नुभयो। Okay, twist my arm a little bit. God will not twist you like this and take you to heaven. हेर्नुहोस् है, परमेश्वरले कसैलाई है उसको पाखुरै मोडेर चाहिँ स्वर्ग लानुहुन्न। तँ हिँड्नै पर्छ भन्ने काम कहिले गर्नुहुन्न Some परमेश्वरले। people say, once saved, always saved. Yeah, God wants you to be always saved. हेर्नुहोस् है त, एकचोटि मुक्ति पाइसकेपछि त ऊ त बाँच्यो नि भनेर कतिजनाले भन्छ। सही हो, परमेश्वरको योजना यही हो कि तपाईँले पाएको उद्धार र मुक्ति तपाईँले नत्यागेको होस्, नलत्याएको होस्। तपाईँ एकचोटि बाँचेपछि सधैँको लागि बाँचेको भन्ने परमेश्वरको इच्छा र योजना हो। But if you choose idols, तर यदि तपाईँले अब परमेश्वरलाई त्यागेर मूर्तिलाई चुन्नुभयो भने will God tie you up and take के you to heaven? परमेश्वरले तपाईँलाई बाँधिदिएर भए पनि स्वर्ग लान्छ होला त? No, you'll go to hell. Be तपाईँ नर्क careful. जानुहुन्छ। होसियार हुनुहोस्, किनभने तपाईँ आफैले चुनिएकोबाट अब म बाहिरिए भनेर रोज्ने त त्यो त तपाईँको निर्णय भयो नि त। If Israel is in that situation, you also be careful. यदि इजरायल त चुनिएकोबाट त्यागिएको अवस्थामा हुन पुग्यो भनेदेखि है होसियार हुनुहोस्। हामीले पनि परमेश्वरलाई चुन्यौँ, हामी चुनिएकै भयौँ। तर अब परमेश्वरलाई छोडी नाना भाँतीको मूर्तिहरूतिर हामी फर्किन्छौँ भने परमेश्वरले जबरजस्ती तपाईँलाई स्वर्ग लानुहुन्न। Do you understand what I'm saying? बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? When it came to John the Baptist, अब बप्तिस्मा दिने यूहन्नाको कुरा गर्ने हो भने when it came to the Pharisees and Sadducees, फरिसी र सदुकीहरूकै कुरा गर्ने हो भने पनि they were God's chosen. उनीहरू परमेश्वरले चुनिएकाहरू थिए। They were God's fig tree, उनीहरू परमेश्वरको त्यो अन्जिरको रुख थियो। but they made themselves unchosen. तर उनीहरू चुनिएको थियो। उनीहरूको आफ्नै एक्सनले, उनीहरूको आफ्नै निर्णयले उनीहरू चुनिएकोबाट अब नचुनिएकोहरूमा उनीहरू परिवर्तन So भए। don't think अनि त्यही कारणले गर्दा तपाईँले नसोच्नु होला I got saved, मैले मुक्ति पाएँ, now I'll sit in the chair अब म कुर्सीमा बस्छु, till Jesus come back. जबसम्म यसो फर्केर आउनुहुन्न म chairलाई तातो बनाउँछु. बसेर त्यो कुर्सीलाई तातो बनाउँछु। Be careful. होसियार हुनुहोस्। Jesus said, येशूले भन्नुभयो if you don't serve others, यदि तपाईँले अरूहरूको सेवा गर्नु भएन भने what did Jesus say? येशूले के When भन्नुभयो? I was hungry,
जब येशूले भन्नुभयो जब म भोको थिएँ you fed me. तिमीले मलाई खुवायौ, When I was thirsty, जब म तिर्खाएको थिएँ you gave me drink. तिमीले मलाई पिउने कुरा दियौ, When I was in prison, you visited me. जब म झ्यालखानामा थिएँ तिमी मलाई भेट्न आयौ। And Jesus said, when was this? अनि मान्छेले उहाँलाई सोधे कहिले तपाईँलाई हामीले यस्तो गर्यौं भनेर सोधे। So when is it? When we serve the least people. जब तपाईँले तुच्छ र फ्याँकेका मानिसहरूको सेवा गर्नुहुन्छ नि, येशूले चाहिँ त्यो चाहिँ तिमीले मलाई नै गरेको थियौ भनेर An भन्नुभयो। act of worship to me. अनि त्यो चाहिँ तिमीले एउटा आराधनाको रूपमा तिमीले गर्यौ, Okay. त्यसलाई चाहिँ मैले आराधनाको रूपमा लिएँ भनेर येशूले So भन्नुभयो। what is God trying to tell you? परमेश्वरले तपाईँ हामीलाई के भन्न खोजिरहनु भएको छ? Be very careful. होशियार हुनुपर्छ। Your salvation तपाईँको मुक्ति चाहिँ is guaranteed from God, परमेश्वरको तर्फबाट ग्यारेन्टी हो, but you can shoot yourself in the head. तर तपाईँले आफ्नै खुट्टामा आफै बन्चौरो हान्न सक्नुहुन्छ। So serve God with fear and trembling. त्यही कारण डर र कम्पको साथ तपाईँले परमेश्वरको सेवा गर्नुहोस्। Okay? Because that's what John the Baptist was told by Jesus. You're going to now die for me. अनि बप्तिस्मा दिने यूहन्नालाई येशूले भन्नुभयो अब तिमी मेरो निम्ति मर्न लागेका छौ। The Pharisees, फरिसीहरू they did nothing. उनीहरूले केही गरेन, They just read the Bible morning till evening. उनीहरूको काम बिहानदेखि बेलुकासम्म वचन चाहिँ कण्ठै थियो, बिहानदेखि बेलुकासम्म बाइबल चाहिँ नपढ्ने होइन, पढ्नेहरू हो। Jesus looked at the people. येशूले मानिसहरूलाई He हेर्नुभयो, had compassion on them. उनीहरूलाई देखेर उहाँ दयाले भरिनु They भयो। were like sheep without a shepherd. उनीहरू चाहिँ साँच्चै नै गोठालै नभएको भेडाहरू जस्तो उहाँले देख्नुभयो। If you only go every Saturday to church and come back and you think that's your Christianity, you are in danger. अनि शनिबार सङ्गति जाँदै फर्किँदै त्यहाँदेखि शनिबार आयो सङ्गति जाँदै फर्किँदै तपाईँको इसाई जीवन चाहिँ यति मात्रै हो भनेदेखि तपाईँ खतरामा हुनुहुन्छ। Saturday means, or Sunday means, worship God with his body. अनि शनिबारको दिन भनेको त उहाँको शरीरको अरू भागहरूसँग मिलेर आराधना गर्ने दिन हो। Get revelation from God's word. अनि परमेश्वरको वचनबाट प्रकाश पाउने र नयाँ कुरा सिक्ने समय हो। Then the rest of the 6 days you need to be salt and light for Jesus, every part of Kathmandu. अनि त्यस पछाडि त रहल 6 दिन त काठमाडौँको सबै भागमा तपाईँ नुन तपाईँ ज्योति बनेर जिउने दिनहरू पो हो त रहल 6 दिन। Many people want to come and visit our ministry. धेरैजना मान्छेले हाम्रो सेवाकाईमा भिजिट गर्न आएर हेर्न चाहन्छ। I said in one day you cannot go. अनि म भन्छु एक दिनमा नै तपाईँ सेवाकाई सबै हेरिसक्नु कहाँ भ्याउनुहुन्छ? You need to give us at least 3-4 days. 3-4 दिन त चाहिन्छ तपाईँलाई, हामीले के काम गर्दो रहेछौँ त्यो कुरो हेर्नको We're निम्ति। so serving the poor in Sinamangal, अनि सिनामङ्गलमा गरिब दुखीहरूको बीचमा काम गर्छौँ in हामी। Jadibuti, जडीबुटीमा, in Balku. बल्खुमा, We're going to the dance bars in Gongabu, in what do you call it? ग्वारको, Guarco, अनि Kalanki. ग्वारकोमा, कलङ्कीमा, गोङ्गबुतिर होइन वेश्यावृत्तिमा लागेका दिदीबहिनीहरूको बीचमा हामी सेवाकाई पुर्याउन We're जान्छौँ। going to many churches across Nepal and equipping them to work with the poor. अनि नेपालको विभिन्न मण्डलीहरूमा हामी जान्छौँ, सेवाकाई पुर्याउँछौँ, त्यहाँको मण्डलीलाई विश्वासीहरूलाई गरिब दुखीहरूको बीचमा सेवाकाई गर्नु भन्ने विषयमा उत्साह दिन्छौँ। But some church believers and pastors, तर they are big like Pharisees. All they do is pray and read the Bible. हेर्नुहोस् Pray है and त, read the Bible. तर Pray and read the Bible. कतिजना विश्वासीहरू र कतिजना पास्टर मण्डलीहरू चाहिँ खालि प्रार्थना गर्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने, बाइबल पढ्ने, तर त्यो कुरोलाई व्यवहारमा उतारेको खै त होइन, त्यो चाहिँ छैन। Now we saw how Israel lost. इजरायलहरू चुनिएकाहरू तर कसरी उनीहरूले त्यो मौका गुमाइ पठाए भन्ने कुरा हामीले हेऱ्यौँ। Now we're going to see how Israel is starting to return back. तर अब इजरायल चाहिँ फर्किँदैछ, त्यसको सुरुवात भइसकेको छ भन्ने कुरो पनि हामी हेर्नेछौँ। Meaning, if Israel is coming back, our time is coming up. त्यसको अर्थ इजरायलीहरू पछि पर्नु नै हामीले मौका पाउनु थियो, तर अब उनीहरू फर्केर आउँदैछ, त्यसको अर्थ के हो? अब हाम्रो समय सकिन लाग्यो भनेर भनेको। Our time is becoming smaller. Their time is becoming उनीहरू फर्किँदैछ, हाम्रो समय चाहिँ अब छोटिँदैछ है, त्यो कुरो हामीले बुझ्नुपर्छ।